हामी यतिखेर ललितपुर महानगरपालिकामा छौँ र ललितपुर महानगरपालिकाले 106 वर्ष पुरानो बारुण यन्त्रलाई यतिखेर फेरि पुनर्निर्माण गरेको छ, यो पुनः प्रयोगमा आएको छ। आज तपाईँहरूलाई हामी यो देखाउँदैछौँ। लगभग 106 वर्ष पुरानो यो बारुण यन्त्र राजा महेन्द्र वीरविक्रम शाहदेवको पालामा नेपाल आएको थियो। लगभग 2017 सालतिर यो नेपाल आएको बताइएको छ। बेलायतदेखि यो डेनिस कम्पनीको यो बारुण यन्त्र उपहार स्वरूप नेपाल ल्याइएको थियो र यो लगभग 2050 सालसम्म यो प्रयोगमा आएको थियो। त्यसपछि लगभग 35 वर्ष चाहिँ यो यत्तिकै थन्किएर बसेको थियो र अहिले यहाँ फेरि यसलाई पुनः प्रयोगमा ल्याइएको छ। यसको बिग्रेका धेरै पाठ पूर्जाहरूलाई निर्माण बनाउँदै अहिले यतिखेर यो फेरि निर्माणमा आइसकेको छ। हामीले तपाईँहरूलाई यो विषयमा यो कसरी बन्यो, के यसको बिग्रिएको थियो, यो बनाऊ फेरि चलाऊ भनेर चाहिँ कसको यो लक्ष्य रह्यो, कसले यो सोच्यो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ र म तपाईँलाई यो बारुण यन्त्र आज देखाउँदैछौँ। उहाँ जो मेकानिक हुनुहुन्छ उहाँसँग पनि आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्। हजुरको नाम मोहन प्रसाद नेपाली। यहाँ चाहिँ के गर्नुहुन्छ हजुर? के हजुरको पेसा चाहिँ के हो भनिदिनुहोस् न? मेरो साथी मेरो मेकानिक पेसा हो। हजुर, यो बारुण यन्त्र चाहिँ तपाईँले बनाउने कसरी सोच्नुभयो, तपाईँलाई कसले भन्यो सुरुमा चाहिँ? यो गाडीको इन्जिनमा त म सानैदेखि म बालकालदेखि म खेल्दै आएको। ए हजुर, होइन, त्यस कारणमा मैले अब यही पेसामा म अब गरियो हुँदाखेरि पछि यो गाडी चाहिँ हामी मेन्टेन गर्दाखेरि टाइम टाइममा बेला बेलामा गएर हामी मेन्टेन गर्छौँ अनि गर्दाखेरि अरे त्यस कारण यो अब सात सेभेन यो सेकेन्ड सात सेभेनसम्म गाडी काम गरेको थियो। त्यसपछिदेखि गाडी थन्क्यो, गाडी बिग्रियो थन्क्यो अनि त्यसपछि मलाई सुरुदेखि नै यही गाडीको मेकानिकल काम तपाईँले नै हेर्दै हुनुहुन्थ्यो? होइन, यो त अन्य मान्छेहरू यो अब यहाँ दमकलका पहिलाको पुरानो स्टाफहरूले कहाँ कहाँ लिन्छ कहाँ कहाँ लिन्छ हामीलाई थाहा छैन, तर चाहिँ हुँदै भएन भने अन्तिममा लास्टमा मैले सुरुमा चाहिँ सबै गाडी आयो यो यहाँ गाडी आएको यो नयाँ गाडी आएको हामीलाई वास्तो छैन मतलबै छैन। त्यो बेला त हामी यो नयाँ आउँदाखेरि 17-18 सालको बेलामा आएको गाडी हो यो, होइन, हामी त्यो 8-9 वर्ष 9-10 वर्षको उम्रेको थिएँ। हामी त खालि 18 सालमा हामी गाडी अरू गाडीमा घुम्न आउँदाखेरि देखिन्छ गाडी कति रमाइलो छ कति राम्रो छ भने अहिले लास्टमा भयो यही पेसा काम गर्दाखेरि अहिले हेर्दाखेरि त जुन आफूले काम गरिआएको खेल्दै आएको गाडीको इन्जिन हो त्यही सेम इन्जिन त्यही हो, त्यो हुँदाखेरि चाहिँ यो गाडीलाई असली माया लाग्छ र हाम्रो काठमाडौँ ललितपुर भक्तपुर मध्येमा स्ट्यान्डर्ड गाडी सोमा स्ट्यान्डर्ड सबैमा राम्रो देखिने चाहिँ गाडी चाहिँ हामी यही गाडीमा त्यो कारण त्यस कारणले गर्दा यो गाडी चाहिँ 42 सालको हो कि कहिलेको साग सबै सेकेन्ड साग सबै पछि यो गाडी थन्केको हो, त्यहाँनिर थन्केपछि यो गाडीलाई जाने थन्के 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 झन्डै 30-35 वर्ष यो थन्किसक्यो, कसैको आँखालाई आएको छैन, होइन, अब अहिले 6 वर्ष यो मैले सामान पर्नु यसको सामान पर्नु गएर 6 वर्षपछि अहिले ल्याएर मैले 1.5 महिनामा अहिले कम्प्लिट गरेँ। 6 वर्ष सामान खोल्नु अनि त्यसपछि अहिले गाडी बनाएर सडकमा घुर्दाखेरि संसारको आँखा लाग्यो। हजुर, के सामान चाहिने रहेछ, खास के बिग्रेको रहेछ? यसको टाइमिङ चेन र टाइमिङ स्पोकर हजुर त्यतिले गर्दाखेरि गाडी रोकिन्छ। कहाँबाट लिएर आउनुभयो त्यो सामान? अमेरिकाबाट। यसमा चाहिँ कसको सबैभन्दा बढी साथ रह्यो तपाईँलाई? मेरो परिवार छैन त, होइन, यो गाडी बनाउने चाहिँ महानगरले पनि भन्यो, महानगरले बनाउनुपर्छ यसलाई भनेर तपाईँले भन्नु? होइन होइन, उहाँले भन्नुभएको होइन, हामी त यो मेयर साहब र यो पहिलापटक हुँदाखेरि पहिलापटक मेयर साहब हुँदाखेरि हामी चाहिँ उहाँ पनि मर्निङ वाक गरेर आउनुभएको, ऊ पनि यसो घुम्दै बिहान घुम्दै आएको, ठ्याक्कै दुवैजना भेटघाट भयो, म नेपाली अफिस म कहिले पनि जान्दैन उहाँ, अनि ठ्याक्कै भेटघाट भयो अनि चिर्को भन्दै हजुर भन्यो, ए दाइ होइन के छ भने अब के भनौँ अब टेनिसेर बनाउनु पाए हुन्थ्यो, यो सामान चाहिँ खराब छ यसको, यति बनाउनु भने गाडी चल्छ किन थाम्कने भयो, दाइले बनाउनु बनाउनुहोस् त्यति बनाउनु भने त्यतिको आधारमा मैले यो गाडी बनाएको। कति खर्च लाग्यो बनाउनुलाई? यो खर्चको त अहिले हिसाबै नगर्नुहोस्, अहिले मैले हिसाब त केही पनि मैले गरेको छैन यसमा, मैले कसैसँग दुई पैसा मैले लिएको पनि छैन, मैले पालिकासँग मैले लिएको छैन र अरू पनि साथीहरूसँग मैले लिएको छैन, मेरो आफ्नो पर्सनल पैसाले मैले काम गर्दैछु। यसमा खर्च भन्ने कुरो यहाँबाट दिएको मलाई पेट्रोल मोबिल गियर अइल ब्रेक अइल सिबी 4 थरी हो मलाई दिएको, मैले मागेको त्यही 4 थरी हो, त्यसको अलावा अरू के पनि छैन, मैले सबै चाहिँ मैले आफूले हेरेर चाहिने सामान सबै मैले नै यसमा
पूर्ति गरिरहेको छ। हजुर, अब के के बनाउन बाँकी छ यसको? अब यसको ब्रेक एउटाको पाइप एउटा खराब छ, त्यो पाइप एउटा बनाउनु पर्छ। अर्को यसको फोहोरा पनि भइहाल्यो, पानी हाल्न पनि सकि भइसक्यो, त्यो पनि बनिसक्यो। अब यसको बिचबिचमा यहाँ कहाँ कहाँ टुट फुट छ, के छ त्यो हेर्नुपर्छ। टायरको अवस्था के छ? टायर फर्स्ट क्लास, फर्स्ट क्लास छ। यति पुरानो टायर पनि एकदम बेटर छ, सलामत छ। यो 106 वर्ष भइसक्यो, तर मैले योभन्दा 5 वर्ष अगाडि उ गर्दाखेरि के छ ग्लोबलमा चेक गराउँदाखेरि, मेरो सरह चेक गराउँदाखेरि, अनि उसले चाहिँ डाडी यो त 100 वर्ष भइसक्यो, यो सामान पाउँछ र अनि भन्दै थिएँ सरहले। अनि मैले भने कि पाउन सक्छ, यसको कसैले पुरानो स्टोर गरेर हुनसक्छ, अनि एकदम थुप्रो गाडी चाहिँ रेली गर्छ, दुनियाँभरि गर्छ भने किन नहोला भनेर तर सरहरूले पाउन सकेन। तर के भने यो नाउँले गर्दाखेरि पाउन सकेन, टेनिस भन्ने नाउँले गर्दा पाउन सकेन। तर यसको चाहिँ अर्कै सिस्टम रहेछ, अनि त्यो भएपछि अनि मैले डज भनेर चाहिँ मैले खोज अरे भन्दाखेरि, त्यसपछि डज भनेर खोजेपछि अनि त्यस यो सामान तपाईँ स्वयं खोज्न जानुभयो सामान चाहिँ? म पनि गएको थिएँ त्यो बेला, मैले सामान लिएको थिइनँ त्यहाँ चाहिँ बिजनेस स्याम्पल बेगर चाहिँ अहिले उताबाट यहाँ मात्र होइन उता विदेशमा पनि स्याम्पल बेगर नमुना बेगर केही पनि चल्दैन। उनीहरूसँग यो मोडल रनिङ चलिरहेको गाडीको हो भनेदेखि चाहिँ देख्छ, तुरन्त कम्प्युटरमा उनीहरू चेक गर्छ, हेर्छ ओर्छ, होइन भनेदेखि चाहिँ त्योभन्दा आउट गाडी भयो भने उनीहरूले कम्प्युटरमा सेटिङ हुँदैन, उनीहरू छैन अनि कुरा रहेछ। अरू कुनै कुरा पनि बिग्रेको छैन यो गाडीको? अनि यसमा सबै जाम भएको यताउता भएको सबै चाहिँ अब कम्प्लिट गरिसकेको छ, अहिले बाटोमा रनिङको अवस्थामा आइसकेको छ, आइसकेको छ। अनि यसमा चाहिँ अहिले ब्रेक पाइप अलिकति समस्या लाग्यो, मलाई तेलको त्यहाँ लिकेज छ नि, त्यो भएको कारणले तिनवटा पाइपको लागि चेन्ज गर्ने भन्ने मेरो विचार छ, त्यो गरिसकेको आपतकालीन आगो लागेको समयमा यसले काम गर्छ। यो अब 106 वर्ष भएको जति बाँड्न जति हजुर के विचार छ? 106 वर्ष भएकोलाई जोत्ने कि नजोत्ने त्यो हजुर होइन, अब प्रयोगमा आउँछ भने सामान्य प्रयोगमा आउँछ भने त गर्दा राम्रै पनि हुन्छ होला नि त होइन? यो के छ इन्जिनको काम त फेरि चलिरहने काम पनि हो भन्छ, मतलब मेरो भनाइ मात्रै के छ भने यो अहिले यसलाई चाहिँ गाडी सब्सिडी लगाएर बनाएर राख्ने परिया खण्डमा एक्ज्याक्टली परिया खण्डमा मतलब काठमाडौँ भोजपुर सबै गाडी गएर नभ्याए खण्डमा त्यो बेलामा पनि यसले काम गर्न सक्छ, सिन्द्र आइ लागि भनेर पनि यसले काम गरेको। कति वर्ष अगाडि कुरा थियो? यो त 28 साल 29 साल सिल्भर आइलाई रिटर्न गर्थ्यो। तपाईँहरूसँग दुईवटा रहेछ, अर्को पनि एउटा रहेछ होइन? यो पुरानो यो 1 सालमा उनीहरू दर्ता भएको छ यहाँ हजुर, यो 1 सालमा दर्ता भएको छ यहाँ फायर ब्रिगेडमा, यो चाहिँ 17 साल कि 18 सालमा आएको गाडी। यो पनि अर्को पनि तपाईँहरू बनाउने तयारीमै हुनुहुन्छ? यो पनि बनाउनु तयारीमा त छु, तर के भने यसको सामान पहिले फोट्नुपर्छ। एउटै कम्पनीको रहेछ दुइटै होइन? यो डज ए यो डेनिस छ। तपाईँ त्यसको पनि सामान खोज्दै हुनुहुन्छ? अब त्यहाँ मेरो सरले बनाउने बनाउनु भन्यो भने चाहिँ त्यसमा पनि 25 हजार गरेको छैन। हजुर, यसको लाइटहरू सबै थोक ठिक छ यसको? हजुर, यसको सब अपडेटेड भइसक्यो। हजुर, सब रहेछ। त्यसो भए तपाईँ त्यो पनि बनाउने तयारीमा हुनुहुन्छ, महानगरले चाह्यो भने तपाईँ त्यो पनि बनाउनु? होइन, उहाँले अर्डर दिनुभयो भने मेरो यो पर्सनल आफ्नो इच्छाअनुसार चाहिँ मैले यो बनाइसकेँ। हजुर, होइन अब महानगरले यसलाई पनि गरिदिनुहोस् दाइ भने भन्नुभयो भनेदेखि त्यसमा पनि म हात बढाउँछु बिस्तारै बिस्तारै। तपाईँले यो पेसा अँगालेको चाहिँ कति वर्ष भयो? 65 वर्ष भयो। 65 वर्ष भयो, तपाईँभन्दा जेठो गाडी रहेछ होइन? मभन्दा नेपालमा आएको अनुसारमा चाहिँ अहिले यो कमसेकम 62 या 63 वर्ष भयो होइन? तर प्रडक्ट आधार अनुसारमा हो भनेदेखि 106 वर्ष यो भयो। अब म भन्दा जेठो हुन्छ सुभाग्य यति बलियो, फेरि काठबाट बनेका धेरै पार्टहरू, तर यसलाई चाहिँ सेटमा राखेको हुँदा चाहिँ यो बचेको यो कम्पनीमा राख्यो भने यो पनि कुहुन्थ्यो, तर के भने यसलाई चाहिँ यस्तै छपिनु राखेको हुनाले चाहिँ पहिला चाहिँ यो घरको पहिला माथि यहाँ घर थियो, तल ग्यारेज थियो, त्यसले गर्दा यो पानीसानी आउने यताउता के पनि हुनुहुन्थ्यो। कतिको खुसी हुनुहुन्छ तपाईँ खासमा? म आफूले काम गरेँ म आफू खुसी नै छु, जस्तो कि अब आफूले इच्छा गरे अनुसारमा मतलब सफल भयो। यो त धेरै चर्चाको विषय भयो क्या, यो तपाईँले जुन दमकल फेरि रिप्रयोग पुनः प्रयोगको लागि तपाईँले बनाउनु भयो, धेरै चर्चामा रह्यो। हजुर, अब यो मिडिया आउँछ भने मलाई थाहै छ। हजुर, मैले सिर्फ मैले चाहिँ मेयर साहबलाई यहाँबाट लगाएर अफिसमा ड्रप गरिदिने मात्र प्लान मैले राखेको, तर मेरो सबले चाहिँ यो मिडिया बनाउनु मलाई थाहै छ।
अहिले यति धेरै गाडीहरू छन् जो यतिकै थन्केर बसेका छन् नयाँ गाडीहरू होइन त्यसको लागि के गर्ने भनेर सरकारले सही नीति ल्याउन सकेको छैन तपाईँ भने यति पुरानो गाडी बनाइराख्नु भएको छ यो त सबै यो अरू के पनि होइन कमिसन तन्त्र हो अरू गाडी थन्किनु गाडी चाहिँ सबै कमिसन तन्त्र हो अरू के पनि होइन सबै प्रयोगमा आउँछ सबै प्रयोगमा आउँछ सरकारले गाडी मगाउँछ सामान उपलब्धि गर्न सक्दैन अनि एउटा छिसिक्क सामान बिग्रियो भने सामान किन्न पाउँदैन अचेलका मिस्त्रीहरू चाहिँ यो पुरानो सामान रिपेयर गरेर राख्ने चलन छैन ल्यायो गयो बजारमा गयो ट्राक सामान गयो ट्राक हाल्यो जाउँ सिक्यो हामी यसरी रिपेयर गर्ने हो भनेदेखि चल्न सक्छ तपाईँले अब यो बनाएर हस्तान्तरण गरिसक्नु भयो नगरपालिका छैन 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 यसको अलिक शान्ति नै काम बाँकी छ अब यसको डेन पेन रङसँग राख्नु छ अब बिरामीबाट उठेपछि त लुगासो लगाउनु पऱ्यो होइन जस्तो बाहिर गरेपछि क्रिम पाउनु त खानु पऱ्यो त्यस्तै गर्नु धन्यवाद